शनिबार भन्ने बित्तिकै सबैलाई चाहिँ अब ढुक्क फिक्स नै हो राइड हुन्छ भनेर। आजको हाम्रो डेस्टिनेसन चाहिँ पाल्पा सुसाइड पोइन्ट हुन्छ। म चाहिँ भ्लग नगराउँदा चाहिँ म टन्नै गइसकेको थिएँ, लगभग कति 5-6 चोटि चाहिँ राइड गइसकेको थिएँ। लास्टे बवाल ठाउँ कि लास्टे बवाल होइन बिच होइन अनि त्यो हरियाली नेचरहरू होइन। अब 2 चोटि पहिला गइसकेँ अनि त्योभन्दा पहिला नि स्कुटीहरूमा केटाहरूसँग पाल्पा स्टे गर्ने जाने बेला जान्थेँ गएको। आज चाहिँ हाम्रो सोरुमबाट राइड छ, सोरुमबाट अहिले चाहिँ म मनोज हाम्रो एके काले मनोज फुललाई म उठाउन जाँदैछु। त्यो महाशालाले फोनै उठाउने कस्तो निदायो, न फोन उठाउँछ न के गर्छ। त्यही हो, अब चाहिँ आज चाहिँ हाम्रो सोरुमबाट राइड छ अनि आज हामी बिहान अहिले कति 8 बजे छ, बिहान गएर चाहिँ साँझ फर्किन्छौँ अनि साँझ फर्केर यसो रमाइलो गरेर आज सायद आजको भ्लग चाहिँ लास्टै लङ भयो भने चाहिँ म पार्ट 1 पार्ट 2 गर्छु। यो भ्लग चाहिँ सन्डे आउँछ, सन्डे बिहान मेरो चाहिँ हरेक भ्लग चाहिँ बिहान 7 बजे आउँछ। यो भ्लग पनि त्यस्तै गरी बिहान 7 बजे आउँछ अनि पार्ट 1 पार्ट 2 डिभाइड गरिदिन्छु अनि त्यही केटा अब चाहिँ सिधै सोरुम गएर भेट्नुपर्छ है त। अब अब चाहिँ फाइनल्ली यहाँ सोरुम आइसक्यो होइन, यहाँ सोरुममा हाम्रो HG 250 छ, हाम्रो किरण प्रोसन बा अनि त्यही हो केटा आजको राइड। किसो भाइ हेलो भन्दै जबरजस्ती हो लगेर हामी चाहिँ सोरुम आइसक्यौँ भन, बिट्टु र म मात्रै छौँ, अरू खोइ कोही छैन यार। बिहानको 8 बजिसक्यो, मेन त त्यो मलाई मनोजलाई देखेर रिस उठिरह, त्यसलाई उठाउन भनेर म मेरो घरबाट त्यसको घर त्यत्रो टाढा गएँ होइन। लास्टमा त्यसले के भन्यो थाहा, ढाड दुखेछ यार जान्न रे हप्याक, त्यो केही होइन, त्यसलाई सुत्न नपाएर हो, त्यसको बानी थाहा नि त, मोरे जस्तै सुत्छ केटा मोरे जस्तै। ल यहीँ मेरो बाइक यहीँ छ, बिट्टु त्यहाँ नि बिट्टुलाई मेरो भाइ घरि मन पऱ्यो जस्तो कि हेरेको हेरेको गर्दैन, खालि साट्दामै त साट्थेँ भने होला तर यी साट्छु म यही भन्दै चाहिँ आजको हाम्रो 9 जना जति हुन्छन् रे, मौसम नि बबालै छ, त्यो चाहिँ हाम्रो क्रस फायर सोरुमै क्रस फायर लिन्छ किन एयरमाथि क्रस फायर माथि चाहिँ भाइ नेट गाह्रो पनि छ ओए के हामीले सोरुम किनिदिने हो कि हो क्या हाम्रो अस्तिनाको भाइ भेटेको अनि फेरि के भन्थ्यो यो यो जुत्ता लगाएन के हुन्छ अरे अनुमेह भाइरल भाइ चल्दा फुल्दा भाइ भाइले चाहिँ हाम्रो स्टिक गरे लभली लभली ल के भन्नु हो कस्तो बाइक गर्यो ल 1 down 5 अब है सुन
धेरै यात्रा पछि बल्ल हामी चल्दिन लाग होइन सबैजना रेडी भइसक्यौँ हाम्रो बिटु भाइ बिटु भाइ हाम्रो अङ्कित भाइ हेलो हेलो भाइ हाम्रो सोरुम ओनर है त्यहाँ हाम्रो कुराहरू छन् त्यही भन्दै चाहिँ अब हामी चाहिँ चल्दैछौँ यहाँबाट है त सिधै गोप्रोमा भेट्नुपर्छ ल केटा हो है अब चाहिँ चल्दैछ अब चाहिँ होइन अब राम्रोसँग जानुपर्छ शुभयात्रा सबैजनालाई अगाडि चाहिँ म हुन्छु आजको हाम्रो डेस्टिनेसन त भनिहाल्यो होला सबलाई पाल्पा सुसाइड पोइन्ट हुन्छ अनि त्यहाँबाट चाहिँ हामी आज वान डे हो बिहान गएर साँझ आउने टाइपको राइड हो नाम नाम तिम्रो सुप्राजी सुप्राज ए सुप्राज हाम्रो म्यामको छोरा रे अब गएर सब्सक्राइब हान्दिने कि नै हान्दिने ल च्याक्स परेको अवस्था कस्तो लागिरहेको हजुरलाई कस्तो लागिरहेको छ सर तिमीले गर्दा फेरि तिमीले गर्दा रे यहीले गर्दा है केटा कस्तो लागिरहेको रमाइलो माइजी राम्रो देख्नै छैन आजको दिन आजको राइड यतै सकियो हाम्रो भाइ नै आइसक्यो ल आजको बाइक चाहिँ यतै सकिन्छ कस्तो लगाइरहेको बाइक चाहिँ त्यहाँ हाम्रो चाहिँ बाइक केही च्याक्स परेको छ हामी चाहिँ खाना खाना निस्केको छौँ फाइनली अब सबैजना बाइक छुट्छ छुट्दैन छुट्दैन थाहा छैन केही पनि अब खाना त खानु पऱ्यो भोक त ला त्यही अब केटा अब बाँकी न्युज चाहिँ हामीले अब अपडेट दिइराख्छौँ अब राइड हिँडेको च्याक्स परिदियो के गर्नु गाह्रो छ हामीले चाहिँ बाइक बेचेर चाहिँ ल गाडी किनिसकेछ है बिस्नु ल्याएर त भित्र गाडीमा त्यो छुट्टिनु लुगाएको हेर त त्यहाँ बिट्टु हो भित्र बाकेटा अब यही भन्दै चाहिँ अब खाना निस्किनु पर्ने हुन्छ है त सर अब केटाहरू त गाडीमा बसेछ यही केटा अब यो चाहिँ हाम्रो गोलबाग लुम्बिनी केबल गाड चाहिँ त्यहाँ माथिबाट जान्छ यो गोलबाग ल केटा यही भन्दै अब खाना खाने बेला भेट्नु पर्छ केटा भात खाना लुगा भात चाहिँ बागेको थिएन त्यही भएर चाहिँ हामी फेरि इलाका जाँदैछौँ अनि अब इलाका गएर चाहिँ त्यहाँ छोड्ने कुरा भइरह अब के हुन्छ अब स्टेट्युन फर बाइक छोड्छ छोड्दैन हामी अहिले नछोपेको भए कहाँ हुन्थ्यौँ दाइ हामी त पुरै पालोमा चिल हानिरहेको हुन्थ्यौँ तर के भने अब हाम्रो मामाश्रीहरूले चाहिँ हामीलाई चिल हाल्न दिनु भएन होइन ठिकै छ हाम्रो यात्रा यहीँसम्म होइन तर बाइक निस्किने हामी पुगिन्छ आज कतै न कतै ल विष्णु के भन्नु अहिले हामी कहाँ हुन्थ्यौँ अहिले हामी कहाँ हुन्थ्यौँ कहाँ हुन्थ्यौँ यहीँ हुन्थ्यौँ सोचेर हुनुपर्छ खास त म अहिले बुस्ताङ सुस्ताङ फिल दिइरहेको अहिले कहाँ अहिले हामी कहाँ हुन्थ्यौँ नछोपेको तिनीहरूले केटा ल हाम्रो सरहरू चाहिँ राम्रो हुनुहुन्छ हामीले चाहिँ अब बाइक बनाउन आँटेको हामी चाहिँ अब बाइकहरू बनाउनु लाग्यो बाइक चाहिँ फाइनल्ली पुरै लिगल भएर निस्किन आँटिसकेको छ डिबिसिबी हालेर मिरर सिरर हालेर बा है इलाका बुटोल इलाका जिन्दगीमा अनुभव पनि गरियो फर्स्ट टाइम है ल यही भन्दै ल गाह्रो अब चाहिँ चल्दैछ हामी चाहिँ चल्दैछ ल गाह्रो
झगडा हो बाहिरले निस्क्यो होइन सबै बिग्रियो ए यो टेप सेपले चपकाएर निकालेको यार टेप सेपले चपकाएर निकालेको तिन बजिसक्यो हेरेको हेरे छ गोप्रोको एङ्गल नि मिल्ने छैन क्या अहिले एकैछिनमा गएर मिलाउँछु नि म राम्रोसँग ब्याग हेर्यो भने निकालिदिनु पर्छ क्या त्यही हो हाम्रो चाहिँ त्यहाँ यस्तो नम्बर प्लेटहरू नभएर चाहिँ हाम्रो बनाउनु दिएको थियो मैले त्यही भएर चाहिँ थोपेको थियो अनि चाहिँ सबै बनाइसकेँ मैले निस्किसक्यो भनौँ सबै सबैको बाइक निस्किसक्यो अनि अब चाहिँ खै आजको भ्लग चाहिँ कता हुन्छ भन्ने कुरा हो पालपानी गइन्छ कि अब कता गइन्छ नथिङ केही थाहा छैन प्लान चाहिँ त्यस्तै भयो अब नुवाकोटतिर जाने सधैँ चाहिँ गयो एउटै ठाउँ नगयो एउटै ठाउँ कति जानु आजको भ्लग त्यस्तै भयो त्यहाँ अब बाइक इनलिगल पनि थियो अनि त्यही माथि त्यहाँ केटाहरूले उडाएको पनि थियो कि म चाहिँ हाइवेहरूमा चाहिँ उडाउँदैन भित्री बाटोमा मात्रै हो तर केटाहरू चाहिँ हाइवेमै उडाइदियो अनि त्यही भएर चाहिँ झुल भएर चाहिँ हामीलाई यहाँ ट्राफिक चोक अगाडि छोपेको थियो दुईजना म्यामहरूले म्यामको छोरा चाहिँ मेरो बिख्या नै छ अनि त्यसपछि इलाका गयौँ इलाकामा 5 घन्टा बस्यौँ हामी है लौरा लसुन के कुराहरू भयो त्यहाँमा टाइम वेस्ट के वेस्ट सबै वेस्ट अन्त हामी कहाँ हावा खाँदै हुन्थ्यौँ अन्त हामी हावा खाँदै हुन्थ्यौँ पाल्पामा चिसो हावा त्यस्तो भएन केही छैन नेक्स्ट टाइम जाम्ला अब चाहिँ लिगल भएर जानु पर्ला अहिले चाहिँ लिगलै छ त्यही पनि त्यही त हो गाह्रो छ नेपालमा अब चाहिँ पारी बुटल हुँदै जान्छौँ हामी अनि केवत गएर बस्छ है नानीको फोटो अब उठेर आइभेट गर्थ्यो अब यहाँ चाहिँ हामी फुलचोकबाट जान्छौँ यता गोलबागतिर पनि शीतल छ यार चिसो यताबाट हो अरू केटाहरू कता गयो यता यता हो यता यता सबै यतैबाट भन यो माथि कहाँ जान्छ हो र फुलबारी झर्छ ए राम लिनै पर्यो
रहेछ नि बीच रहेछ नि यो बाटो त एकचोटि उहिले हान्न जाम न त्यो बाटो उहिले हान्न जाम न उहिले हान्न हरि चबे त्यो बाटो त कसम हरिफै कुदाउन मन लाग्छ कि किन हो किन लभली लाग्छ र अफ रोड त लभली हामी त अहिले फुलबारी भन्ने ठाउँमा आइसक्यो दिक्क प्याक्क भइसके विष्णु दादा कता बढाउनु भयो फेरि ओ माई गॉड माथि जाने निर्णय चाहिँ हामीले गरेनौँ के भन्छ सधैँ एउटै रोड एउटै बाटो कति जाने दिनकै दिन हरेक भ्लगमा त्यही देखाउनु के देखाउनु भनेर चाहिँ हामी माथि गएनौँ अब आजको भ्लग यतै सकेला जस्तो हो कसैले नै अब केटा हो अब तल यस्तो भ्यू पोइन्टतिर बस्नु पर्ला अनि आजको राइड सकियो कस्तो बिहान बिहान कस्तो मुख हेरेर आएको थियौँ क्या हामी यार दाइले मेरै 31 नम्बर चोरे अनि मेरो है त यार खासमा 31 लाभा हाम्रो लाभा पनि सेम छ 31 छ केटा हो हामी चाहिँ अहिले भ्यू पोइन्टमा छौँ आजको भ्लग यस्तै नै हुन्छ र आजको भ्लग अब जम्मै आधी घन्टा त चौकी आधी घन्टा र 5-6 घन्टा त चौकीमै
चौकीमै गयो छ घन्टा त लगभग हानु भाइ हप्याक हानु अहिले पनि त्यस्तो केही त छैन अब सरी मामाहरू गल्ती भयो अब केही नै गर्न सकिन्छ र है के भन्नु छ भन्छैन मिठो केही भन्नु छ त्यही त के टाउको दुखेर फुट्ला जस्तो भयो अमिता के भन्नु आज रमाइलो भयो त्यही भन्न अब त्यही गरी आजको राइड चाहिँ गोलपाक भात खाने राइड भयो क्या आजको राइड चाहिँ जिउस यो राइड चाहिँ सबैले फिल गर्नुपर्छ एकचोटि डट राइडर्सहरूले सबैले जिन्दगीमा फर्स्ट टाइम है फर्स्ट टाइम के भन्नु विष्णु यस्तो यस्तो बुलेट लाइन छोप्नु पऱ्यो यो हाम्रो बाइकमा मात्रै छोपेर भएन यस्तो यस्तो बुलेट लाइन छोप्नु पऱ्यो है त केटा ल आजको ब्लग यतै यतै हुनुहुन्छ होला ल केही गऱ्यौँ भने चाहिँ म देखाउँछु नत्र चाहिँ किप लभिङ किप सपोर्टिङ साइनिङ अप सुझल गाउँमा